हेलो गुड मर्निङ एभ्रिवान वेलकम टु द च्यानल। आज म हजुरहरूलाई मेरो कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकको प्रिपेरेसन कस्तो चलिरहेछ, कहिले जाँदैछु, यी इत्यादि कुरोहरू चाहिँ म जानकारी दिनको लागि आइरहेको छु। र मेरो यो कञ्चनजङ्घा बेस क्याम्प ट्र्याकमा चाहिँ मेरो गियर्सहरू के लोड गर्दैछु, के बोकेर जाँदैछु र मेरो भारी जम्मी कति केजीको हुनेछ, यी सम्पूर्ण कुरोहरू पनि म तपाईँहरूलाई देखाउने छु। कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक चाहिँ मेरो एकजना भाइ थियो है, त्यो भाइसँग चाहिँ जाने योजनाहरू गरिरहेको थिएँ, तर ऊ भाइ चाहिँ कारणवश नभ्याउने भएको हुनाले गर्दाखेरि म एक्लै जाने योजनामा लागिरहेको छु। नेपालको ट्र्याकिङ मध्येको एउटा हार्डेस्ट ट्र्याक भनेर पनि चिनिँदछ कञ्चनजङ्घा ट्र्याक चाहिँ। र मैले भिडियोहरू हेर्दाखेरि चाहिँ 22 दिन 24 दिन 26 दिन 1 महिनै लाएर कम्प्लिट गरेको हुन्छ यो ट्र्याकहरू होइन। तर मैले चाहिँ यो ट्र्याक चाहिँ 12 दिनदेखि 14 दिनभित्रमा कम्प्लिट गर्ने योजनामा चाहिँ म जानेछु है। र कति दिन लाग्छ के लाग्छ अब गएर नै थाहा हुनेछ, तर पनि मैले चाहिँ योजनाहरू चाहिँ त्यसरी गरेर हिँड्ने छु भनेर चाहिँ म प्लान गरिरहेको छु। कञ्चनजङ्घा सर्किट तपाईँको कञ्चनजङ्घा साउथ बेस क्याम्पदेखि म तपाईँको यो कुम्भकर्ण बेस क्याम्प हुँदै नर्थ बेस क्याम्प जानेछु है। जम्मी 14 दिन मिनिमम 14 दिनको इस्टिमेट गरेर मैले हिँडेको छु र कति दिन लाग्नेछ त्यो चाहिँ अब पुगेर नै थाहा हुन्छ। मेरो गियर्सहरू तपाईँहरूलाई देखाउँदैछु। गियर्सहरू चाहिँ मैले यो मेरो कञ्चनजङ्घा सर्किटको लागि चाहिँ रेडी गरेको छु। यही हो, देखिराख्नु भएको छ यो गियर्सहरू। र यहाँ के छ यो सम्पूर्ण एकवटा बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। र अब चाहिँ म तपाईँहरूलाई यो मेरो सामानहरू के छ, मैले यो कञ्चनजङ्घा ट्र्याकको लागि चाहिँ मैले सामानहरू के चाहिँ बोक्नको लागि प्रिपेयर गरिरहेको छु, यो सम्पूर्ण जानकारीहरू म अब तपाईँलाई सामानको एक बारेमा चाहिँ म तपाईँहरूलाई भन्ने छु। जो पहिलोचोटि नयाँ हुनुहुन्छ ट्र्याकिङमा होइन, ट्र्याकिङ जाँदै हुनुहुन्छ भने चाहिँ गियर्सहरू बोकेर जानु चाहिँ उचित हुन्छ होइन। त्यही भएर पनि म यो तपाईँहरूलाई देखाउँदैछु। र फर्स्टमा चाहिँ तपाईँलाई यहाँदेखि स्टार्ट गर्नेछु। यो चाहिँ तपाईँको यो मेरो टेन्ट हो यो है। यो चाहिँ लगभग 2-2.5 केजीको छ यो टेन्ट है। त्यस पछाडि तपाईँको यो तपाईँको स्लिपिङ ब्याग, एउटा स्लिपिङ ब्याग बोक्नै पर्ने हुन्छ होइन। तपाईँले टेन्ट नबोक्दाखेरि पनि तपाईँको टी हाउसेसहरूमा सुत्दाखेरि पनि तपाईँले स्लिपिङ ब्याग चाहिँ एउटा बोकेर जाँदाखेरि चाहिँ राम्रो हो होइन, अति तातो हुन्छ। यो एउटा हो। त्यस पछाडि यो मेरो एउटा ज्याकेट हो यो होइन, यो ज्याकेट हो। अनि मैले लुगामा चाहिँ भन्नुपर्दाखेरि तपाईँले म धेरै लुगाहरू चाहिँ बोक्दिनँ क्या म ट्रेकिङ जाँदाखेरि। ल यो तपाईँलाई देखाउँदैछु। यो चाहिँ मेरो एउटा यो ट्राउजर हो, भित्र लाउने हो यो होइन। जाडो हुन्छ माथि यहाँ जति नै गर्मी भए पनि तपाईँ माथि ट्रेकिङ जाँदाखेरि चाहिँ माथि एकदमै जाडो हुन्छ है। त्यही भएर यता गर्मी छ त्यही अनुसारले लुगा बोकेर जान्छु भनेर चाहिँ नसोच्नुहोस् है, एकदम जाडो हुन्छ है माथि चाहिँ। त्यस्तै गरी यो हाइनेक छ, यो भित्र लाउने। अनि त्यस पछाडि यो एउटा भेस्ट छ होइन, यो फुल भेस्ट हो यो छ। अनि यो तपाईँको ज्याकेट छ यो मेरो एउटा, यो वाटरप्रुफ पनि हो विन्ड प्रुफ पनि हो होइन। यो एउटा ज्याकेट बोकेको छ। अनि यो मेरो प्रत्येक ट्रेकिङमा होइन, मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ देख्नु भएको होला होइन। प्रत्येक ट्रेकिङमा चाहिँ म यही लाएर हिँड्छु होइन। यो देखिरहनु भएको छ, यो चाहिँ तपाईँको विन्ड प्रुफ वाटरप्रुफ होइन। जस्तो चिसोमा पनि भित्र चाहिँ हावाहरू पस्दैन, एकदम तातो छ होइन। त्यही भएर पनि मलाई यो मनपर्छ। यो छ। त्यस पछाडि यो एउटा नर्मल हो यो होइन, यो बोकेको छु एउटा पनि। त्यस पछाडि भनेको भेस्टहरू चाहिँ मैले धेरै बोकेको छुइनँ, 3 पिस भेस्ट बोकेको छु, एउटा 2टा 3टा। यो चाहिँ तपाईँको म स्पोर्टी भेस्टहरू मात्रै बोकेर हिँड्छु, किनभने यसले चाहिँ तपाईँको पसिनाहरू एकदम मजाले सोच्छ क्या। त्यही भएर पनि म यो बोकेर हिँड्छु। त्यस पछाडि यो एउटा यो घाममा लाउने हो यो होइन, क्याप हो यो। त्यस पछाडि सक्सहरू 2-3 पिस बोकेर हिँडेको छु। अनि यो टावेल हो। अनि यो प्लास्टिक चाहिँ तपाईँको एकदम अनिवार्य बोक्नु होला, त्यति गरम हुँदैन, हल्कै हुन्छ होइन। तपाईँको यो भारीहरू पनि भिज्दैन, आफूलाई पनि भारीलाई पनि सटो गममा ओढेर हिँड्न सकिन्छ इनकेस पानी परेको खण्डमा है। त्यस पछाडि तपाईँको ग्लोभ्सहरू छ, यो ग्लोभ्स बोकेको छ, ग्लोभ्स छ। अनि तपाईँको झन्डा छ, यी झन्डाहरू चाहिँ बोक्नु नबिर्सिनु होला, आफ्नो देशलाई चिनाउनु होला होइन। त्यस पछाडि यो भित्रबाट लाउने यो मास्क हो यो। त्यस पछाडि एउटा टोपी बोकेको छ। टोपी चाहिँ ठुलो खालको पनि टोपी मसँग छ, त्यो पनि बोक्नेछु।
र ज्याकेटमा पनि टोपी नै हुन्छ, त्यही भएर। अनि त्यस पछाडि अरू तपाईँलाई एसेन्सियल कुरो चाहिँ के देखाउँछु भन्दाखेरि यो दुईवटा देखाउँछु है। यो चाहिँ तपाईँको यो अक्सिजन नाप्ने हो यो होइन। यो तपाईँको एसेन्सियल छ। तपाईँको माथि हाइट, तपाईँ जति हाइटमा चढ्दै जानुहुन्छ तपाईँको अक्सिजन लेभल कम हुँदै जान्छ। त्यही भएर तपाईँ चेक गर्दै जानु चाहिँ उचित हुन्छ। आफूलाई थाहा हुँदैन आफ्नो अक्सिजन लेभल कति पुगिरहेछ, आफ्नो हेल्थ कन्डिसन के भइरहेछ भन्ने कुरोहरू जानकारीहरू चाहिँ तपाईँले यो बोक्नुभयो भने चाहिँ नाप्दाखेरि थाहा हुन्छ। अनि यो चाहिँ तपाईँको ज्वरोहरू नाप्ने तपाईँको थर्मोमिटर, यो बोक्नु आवश्यकै पर्छ है तपाईँको ट्रेकिङहरू गर्दाखेरि चाहिँ। अनि यो छ। अनि त्यस पछाडि यो एउटा ड्रोन छ मेरो होइन। यो ड्रोन क्रास भएको थियो, फेरि बनाएको छु। मकालु बेस क्याम्प ट्र्याक जाँदाखेरि क्रास भएको थियो, कुनै ड्रोन फुटेजहरू देखाउनु पाइएको थिएन। र मकालु बेस क्याम्प ट्र्याकको भिडियोहरू हेर्नुभएको छैन भने लिङ्क मैले डिस्क्रिप्सनमा हालेको छु, त्यो पनि हेर्नु सक्नुहुन्छ है। र यो बोकेको छु। अनि त्यस पछाडि एसेन्सियल भनेको यो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ मैले यो पाल चाहिँ यो अक्सिजन बोकेको छु है। यो पोर्टेबल अक्सिजन हो। यो मैले इन्डियाबाट मगाएको हो, तपाईँको अनलाइनबाट मगाएको थिएँ। यो एकदम पोर्टेबल अक्सिजन हो होइन। साह्रो गाह्रो पर्दाखेरि सास फेर्नु, ब्रिदिङमा धेरै गाह्रो पऱ्यो भने यो खोल्ने, टक्क यहाँ प्रेस गर्ने, यसरी टक्क यसरी मुखमा हालेर हान्दाखेरि भइहाल्छ है। यो चाहिँ एकदम मलाई चाहिँ यो ट्र्याकमा चाहिँ एकदम आवश्यक पर्छ जस्तो लागिरहेछ, किनभने 5000 मिटरदेखि माथिको उचाइमा लाग्नुपर्ने हुन्छ। त्यही भएर पनि यो मैले बोकेको छु। यो मेरो 5000 मिटरको उचाइमा यो पहिलो ट्र्याक हुँदैछ है, उचाइदेखि माथि चाहिँ तपाईँको। र यो छ, यो तपाईँको यो सोलर प्यानल हो। यो सानो छ होइन। यो चार्जहरू गर्नु, किनभने माथि चार्जहरू गर्नु पाइँदैन, त्यही भएर चार्जरहरू हुँदैन, केही पनि हुँदैन लाइन। त्यही भएर यो म बोकेर हिँड्छु ट्र्याकमा। त्यस पछाडि यो तपाईँको देखिहाल्नु भयो होला, यो ट्राइपोड, यो क्यामेरा छ है, यो लेन्स भइगयो। अनि यो चाहिँ एसेन्सियल हो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट ट्राभल गर्दा। यो एडाप्टर हो तपाईँको, तपाईँको प्लगमा पनि फिट हुन्छ। यहाँ जुनै प्लगमा फिट हुने तपाईँको यो त्यो छ। अनि तपाईँ एकैचोटि तपाईँको 4टा युएसबी लाएर चाहिँ चार्ज गर्नु सक्नुहुन्छ। र विभिन्न प्रकारको पोर्टहरू पनि छ यहाँ होइन, यसरी चार्ज गर्नु सक्नुहुन्छ। यो चाहिँ ट्राभल गर्दाखेरि एकदम इम्पोर्टेन्ट मान्छु म चाहिँ यो चाहिँ। त्यस पछाडि यो ड्रोन चार्ज गर्ने हो यो होइन, यो चार्जर। त्यस पछाडि यो एउटा पावर ब्याङ्क पनि बोकेको छु मैले है। अनि त्यस पछाडि यो तपाईँको गोप्रो चार्ज गर्ने चार्जर, तपाईँको नटहरू हो यो होइन। यो हेडल्याम्प भयो। अनि त्यस पछाडि तपाईँलाई यो मेरो भाडा है। यो के चाउचाउ बाटोमा पकाउनु पऱ्यो भने यो चुल्हा हो है, यो भाडा, यो पनि बोकेको छु। त्यस पछाडि अरू यो म्याप छ, म्याप पनि बोकेर हिँडेको छु। तपाईँको योहरू चाहिँ चार्जर भइगयो। यो मेरो क्यामेरा भयो। अनि तपाईँको यो चाहिँ तपाईँको फर्स्ट एड किट बोक्ने झोला। तपाईँको मैले दबाईहरू चाहिँ यसरी बोकेर हिँडेको छु, काटेको होइन ठाउँमा ब्लडहरू रोक्नको लागि यो दबाईहरू पनि सम्पूर्ण चिजहरू बोकेर हिँडेको छु। र तपाईँको डाइमोक्स चाहिँ इम्पोर्टेन्ट छ है। जोलामाइट बोक्दा पनि भयो, डाइमोक्स बोक्दा पनि भयो। त्यो चाहिँ भनेको तपाईँलाई एल्टिट्युड सिकनेस लाग्दाखेरि चाहिँ इम्पोर्टेन्ट हो। अब हाई एल्टिट्युडमा हिँड्दाखेरि एल्टिट्युड सिकनेस लाग्ने सम्भावना धेरै हुन्छ। त्यो भएर चाहिँ डाइमोक्स बोकेको छु। अनि टाउको दुख्ने, ज्वरो आउने, पखाला चलेको इत्यादि दबाईहरू चाहिँ मैले सबै बोकेर नै हिँड्दछु। अनि तपाईँको यो तपाईँको डिहाइड्रेसन सल्टहरू बोकेर हिँड्छु होइन। अनि तपाईँको यो चाहिँ तपाईँको वाटर ब्याग भनौँ न, यो तपाईँ चुस्दै हिँड्ने एकदम राम्रो छ। यो पनि बोकेर हिँडेको छु। अनि यो चाहिँ तपाईँको यो सम्पूर्ण चिजहरू चाहिँ यो तपाईँको यो चार्जरहरू, यो अक्रम हाल्ने चाहिँ ब्यागहरू यो तपाईँको एउटा ठाउँमा हाल्दाखेरि चाहिँ तपाईँको कुनै चिज पनि खोजिराख्नु परेन नि त। त्यही भएर यो चार्जरहरू, पावर ब्याङ्कहरू इत्यादिहरू चाहिँ म एउटा झोलामा हाल्छु। चाहिँदाखेरि त्यो झोला निकाल्दा सम्पूर्ण कुरोहरू भेटिन्छ होइन। हो त्यसरी चाहिँ बोक्दाखेरि सजिलो हुन्छ। अनि तपाईँको लास्टमा चाहिँ यो सम्पूर्ण हाल्ने चाहिँ झोला चाहिँ मेरो यो ब्याग हो। यो ब्यागले मलाई यति धोका दिएको छ होइन, के भन्नु, म भन्ने ठाउँै छैन क्या। यो मैले सोनम
ब्रान्डबाट किनेको, थमेलमा सोनम ब्रान्डबाट किनेको होइन, महँगो किनेको मैले झोला, महँगो लगाएको 7500 लगाएको यो झोला होइन। र बोक्दाखेरि चाहिँ यो तपाईँको यो फिता चाहिँ एकदम बाहिर निस्किने क्या, यसरी यो कुमदेखि यता बाहिर निस्किने क्या, अनि कुम यति दुख्ने, हिँड्दाखेरि धेरै अप्ठ्यारो हुने। र यो पाल चाहिँ मैले यो तपाईँको यो पाटै काटिदिएको छु क्या, यो काटेर यो यति काटेर यो नजिक जोडाएको छु क्या, यो चाहिँ अनि त्यस पछाडि भित्र आएको छ होइन। त्यस पछाडि चाहिँ अलिक सजिलो हुन्छ जस्तो लागेको छ यसरी बोक्दाखेरि। यो चाहिँ यसरी बोक्दाखेरि तपाईँको पहिला चाहिँ यो यसरी बाहिर निस्किने क्या हिँड्दाखेरि, तपाईँको यो फिता यो यसरी क्लिप लाउँदाखेरि पनि नहुने क्या, यो यता बाहिर निस्किने क्या होइन। तर अहिले चाहिँ तपाईँको यो काटेर भित्र त्यो गर्दाखेरि चाहिँ यो अलिक भित्र भएको जस्तो फिल चाहिँ भइरहेछ होइन। अब कस्तो हुन्छ बोक्दाखेरि चाहिँ त्यो थाहा छैन। र म चाहिँ तपाईँलाई सोनम बियर्समा चाहिँ ब्यागहरू किन्नु चाहिँ सजेस्ट गर्दिनँ है। तपाईँले यो ब्याग जसले किन्नु भएको छ, ट्रेकिङ जाँदाखेरि बोक्नु भएको होला होइन, जसले किनेर उहाँहरूलाई थाहा होला होइन, कति यो ब्याग बोक्दाखेरि दुःख भएको छ यो फिताले गर्दाखेरि भनेर चाहिँ उहाँहरूलाई थाहा हुनसक्छ। र यो सामानहरू मेरो होइन। अब यो सामान प्याक गरेर यो झोलामा हाल्दाखेरि कत्रो हुन्छ र कति केजीको छ झोला भनेर म तपाईँहरूलाई अब देखाउँदैछु है। यो ब्याग देखिरहनु भएको छ है। लगभग यो ब्याग तपाईँको अहिलेको सामानहरू सबै प्याक गर्दाखेरि लगभग 12 केजी जस्तो भएको छ है। गरम चाहिँ गरमै छ, यसरी बोक्नु गाह्रो हुन्छ। तर अब यो बोक्दाखेरि कस्तो हुन्छ के हुन्छ होइन, यो पछाडिको यो फिताले मलाई यो पछाडिको यो फिताले कस्तो गर्छ यो पाल हेरौँ है, चेक गर्नेछु। र यो ब्याग देखिहाल्नु भयो होला, 12 केजी जस्तो छ, लगभग 15 केजी पुग्ने रहेछ। मैले चाहिँ यो म्यापको ट्र्याक रुट चाहिँ मैले याम्फुदिनदेखि यहाँ देखिराख्नु भएको छ। यो याम्फुदिनदेखि चाहिँ मैले स्टार्ट गरेको छु ट्रेकिङको यो म्याप रुट चाहिँ। याम्फुदिन हुँदै तपाईँको म लाग्नेछु है, अप्पर याम्फुदिन हुँदै तोरनदेन हुँदै तपाईँको यो चेराम हुँदै रामजेन हुँदै तपाईँको यता म तपाईँको साउथ बेस क्याम्प जानेछु। ओक्ताङ बेस क्याम्प साउथ पर्दछ। फेरि यहाँबाट फर्केर चेरामदेखि तपाईँको यसरी गएर सेलेले पास हुँदै होइन, तपाईँको यो 2-3वटा पासहरू छ है यहाँ। तपाईँको के पासहरू छ यहाँ होइन, यहाँ नामहरू छ। तपाईँको सिङलाप्चे ला पास छ, मार्गिङ ला पास छ होइन। त्यस पछाडि सेले ला पास छ होइन। त्यो हुँदै तपाईँको सेलेले हुँदै घुन्सा निस्किन्छौँ हामी। सेलेला हुँदै घुन्सा निस्किने हो। अनि त्यस पछाडि घुन्सादेखि तपाईँको फेरि खम्बाचेन हुँदै तपाईँको यहाँ जान्नु भ्यू पोइन्ट छ यहाँ। यो जान्नु भ्यू पोइन्ट भन्ने चाहिँ तपाईँको यो कुम्भकर्ण बेस क्याम्प पनि भन्दछ होइन। तपाईँको यहाँ पनि जाने योजनाहरू छ। त्यस पछाडि खम्बाचेन हुँदै तपाईँको पाम्पेमा नर्थ बेस क्याम्प पुग्नेछौँ लोनाक हुँदै। त्यस पछाडि फर्केर आएर चाहिँ तपाईँको यताबाट यो रुट छ, यो यताबाट आएर हामी यता जानेछौँ। यो ग्याब्ला हुँदै हामी झर्नेछौँ ताप्लेजुङ। र यो अगाडिको रुट हो यो चाहिँ मैले यो ओलाङचुङ गोला हुँदै यसरी यो हाई रुट क्रस गरेर तपाईँको घुन्सा निस्किएको थिएँ म पहिला यसरी। यो तपाईँको नाङ्गोला पास क्रस गरेर होइन यसरी निस्किएको थिएँ म होइन। यो भ्लगहरू हेर्नुभएको छैन भने हेर्नु होला, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। यसरी जाने योजनाहरू छ होइन। तपाईँलाई म यहाँ अब अर्को पनि फेरि यहाँ कति के छ यो तपाईँलाई म्यापको बारेमा पनि देखाउँदैछु। तपाईँको यो कञ्चनजङ्घा बेस क्याम्प चाहिँ यो कञ्चनजङ्घा सर्किट चाहिँ तपाईँको यो छ है मेरो म्याप। यो म्याप यो तपाईँको मैले वे पोइन्टहरू पनि क्रिएट गरेर हिँडेको छु। यो हो म्यापको डिजाइन चाहिँ, यसरी हिँड्नेछु म। र तपाईँको डिस्टेन्स चाहिँ 150.3 किलोमिटरको डिस्टेन्स छ। टोटल एसएम चाहिँ तपाईँको 11,989 मिटर्स छ है। ल सम्पूर्ण जानकारीहरू तपाईँलाई मेरो कञ्चनजङ्घा बेस क्याम्प कसरी स्टार्ट गर्दैछु, मेरो के गियर्सहरू छ, मैले के बोकेर हिँडिरहेको छु, यो इत्यादिहरू सम्पूर्ण कुरोहरू चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको छु होइन।
र यो जेठ महिनाभित्रमा चाहिँ म कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक जानेछु, एक्लै गर्नेछु कञ्चनजङ्घा बेस क्याम्प ट्र्याक होइन। र कति के खर्च लाग्दो रहेछ यो सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई दिनेछु। यति भन्दै आजको भ्लग धेरै लामो पनि भयो होला होइन। आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै अब नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष फेरि भेट हुने नै छ। त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके बाई बाई।